कालेबुङ थानामा छेडछाड र कुटपिट घटनामा कडा कानूनी कारवाहीको माग गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नै इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी इन्डियाज लीडिंग प्यारामेडिकल इन्स्टिट्युट, कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम, एडमिशन ओपन फॉर द सेशन 2024-25। गोर्खा गौरव संस्थान, गोर्खा स्वतन्त्र समूह र कालेबुङ जनकल्याण समितिले कालेबुङ थाना प्रमुखलाई पत्र बुझाउँदै छेडछाड र कुटपिटका दुई घटनामा कडा कानूनी कारवाहीको माग गरिएको छ। पत्रमा 26 अगस्तमा 9 वर्षीय नाबालिगमाथि भएको छेडछाड घटनामा आरोपीलाई तत्काल पक्राउ गरेकोमा कालेबुङ प्रहरीलाई धन्यवाद पनि दिएको छ। उनीहरूले यस्ता गम्भीर अपराधहरूलाई कानुन अनुसार कडा सजाय दिनुपर्ने जोड दिएका छन्। साथै अवैध कार्यको विरोध गर्ने क्रममा कुटपिटमा परेका निमा छिरिङ भुटियाको घटनालाई पनि पत्रमा उल्लेख गरिएको छ। आरोपीलाई कडा कानुनी कारवाही गर्न प्रहरीलाई अनुरोध गर्दै न्याय सुनिश्चित गर्न माग गरिएको छ। पत्रमा कालेबुङ प्रहरीले शान्ति सुरक्षा कायम राख्न गरेको कामको प्रशंसा गर्दै भविष्यमा पनि यस्ता अपराधीहरूलाई न्यायको कठघरामा ल्याउन निरन्तर प्रयास गरिरहने विश्वास व्यक्त गरिएको संस्थाका संयोजक नरेन्द्र तामाङ अनि समूहका विक्रम सार्कीले बताएका छन्। नमस्कार सबैमा, र विशेष गरी हामी फेरि आज गोर्खा स्वतन्त्र समूह, गोर्खा गौरव संस्थान र कालेबुङ जनकल्याण समितिको पक्षबाट चाहिँ आज थाना आएका थियौँ। तपाईँलाई थाहा छ, गत 2 दिन अगाडि 26 अगस्तको दिन हाम्रै कालेबुङमा कुन घटना भएको थियो, होइन, एउटा सानो नानीमाथि जुन उत्पीडनको घटना भएको थियो, त्यो घटनालाई लिएर आज हामी यहाँ थाना आइपुगेका हौँ। हुन त त्यो घटनासँग सम्बन्धित हिजो पनि एउटा घटना भयो, जसले त्यो घटनाको आवाज उठाएका थिए उहाँ दाजुलाई एट्याकसम्म भयो, तर दुवै आरोपीहरू, दुवैजना एक्युजहरूलाई चाहिँ पुलिसले पक्राउ गरिसकेको छ है। र हामी धन्यवाद पनि दिन चाहन्छौँ पुलिस प्रशासनलाई, उहाँहरूको यो प्रम्प्ट एक्सन है, उहाँहरूले गर्नुभएको कामको लागि हामीले उहाँहरूलाई धन्यवाद पनि दियौँ आज थानामा आएर। र अब हामी आज आएर चाहिँ फेरि अझै यी एक्युजहरू जो छ उहाँहरूमाथि चाहिँ एकदमै स्ट्रिक्ट एक्सन हुनुपर्छ भन्ने हाम्रो विशेष माग लिएर चाहिँ आज हामी यहाँ थाना आएका थियौँ। र थानामा थाना प्रभारीलाई हामीले एउटा ज्ञापन पनि चढाएका छौँ। र विशेष गरी जुन प्रकारको घटना आज अब राज्यमा नै आजकै दिनमा कस्तो आतंकित भइरहेको छ, होइन, यो प्रकारको घटनाले, र यो अमानवीय यस्तो दुर यौन उत्पीडनको, त्यो पनि एकदमै सानो नाबालिगमाथि यस्तो हाम्रो गाउँठाउँमा हुनु, यो एउटा दुर्भाग्यपूर्ण कुरा हो। र दिनदिनै यसरी दानवताको यो जुन चाहिँ पराकाष्ठ पार हुँदैछ हाम्रो समाजमा, र हामीले यसलाई अब चाँडै नै यसलाई निमिट्यान पार्नुपर्छ है। हामी नराम्रो मान्छेहरूको यस्तो सक्रियता बढ्दै गयो भने, हामी राम्रो मान्छे भन्नेहरू निष्क्रिय भयौँ भनेदेखि चाहिँ यिनीहरूको रगरगी बढ्छ, र हामी उहाँहरूलाई चाहिँ एकदमै हामीले सही कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो माग थियो। र मैले भनिहालेँ, थानाको पक्षबाट हुने काम भइसकेको छ, तर अब जनता पनि हामी सजग हुनुपर्छ, हामी त्यही अनुरोध अपिल गर्न चाहन्छौँ। किनभने कानुनले गर्ने काम गर्दाखेरि पब्लिकको सपोर्ट बिना भनौँ न कुनै पनि काम सफल हुँदैन। कुनै पनि कुरा पक्रियो अब एक्युजलाई, तर उसको माथि उसलाई अब उसलाई कन्भिक्ट हुनुलाई अथवा उसले सजाय पाउनुको लागि चाहिँ त्यो घटनासँग सम्बन्धित व्यक्तिहरू, त्यो घटनासँग रहेको गवाहीहरूले एकदमै स्ट्रिक्ट एउटा भनौँ कडा रूपमा खडा भएर चाहिँ हामीले आफ्नो बयान दिनु सक्नुपर्छ, तब उनीहरूले सजाय पाएको हुनेछ। र यो कुरा चाहिँ विशेष हामी जनताले पनि बुझ्नुपर्छ, किनभने हामी के गर्छौँ भने, कुनै पनि घटना भयो, कसैलाई पक्रेर थानाले लग्यो भने चाहिँ हाम्रो ड्युटी सकियो भनेर भन्छौँ, तर त्यो त सुरुवात मात्रै हो ड्युटीको। अनि हामी जहिले पनि के हुन्छौँ, तर्किरहेका हुन्छौँ कि यो झमेलामा नपरौँ, कोर्टमा को जाने, को गवाही दिने भन्ने, तर जब कोर्टमा गएर गवाही हुँदैन उसले छुटकारा पाउँछ। र एउटा आम नागरिक भएको हिसाबमा अनि एउटा राम्रो नागरिक भएको हिसाबमा चाहिँ ती कन्भिक्टहरू हुनुको लागि, ती एक्युजहरूलाई कन्भिक्ट हुनुको लागि चाहिँ हामीले गवाही पनि दिनु सक्नुपर्छ। हरेक घटनामा हामी यो झमेलामा पर्नु हुँदैन भन्ने चाहिँ हामीले गर्नु हुँदैन, त्यो चाहे ड्रग्ससँग सम्बन्धित होस्, यस्तो यौन उत्पीडनहरू होस् या बाल शोषणहरू होस्, यसमा चाहिँ हामी त विशेष जनतालाई अपिल पनि गर्न चाहन्छौँ, र यस्तो व्यक्तिहरूमाथि कडाभन्दा कडा कानुनी कारवाही चाहिँ भएको होस् भन्ने हामी चाहन्छौँ। र हामीसँग स्वतन्त्र समूहबाट यहाँ सभासद पनि हुनुहुन्छ, सँगसँगै कोअर्डिनेटर हुनुहुन्छ विक्रमज्यू, यसरी नै जनकल्याण समितिबाट पनि हुनुहुन्छ, र हामी सबै मिलेर यो आज गरेका छौँ। र
हामी तपाईँहरू सबैलाई यही सन्देश दिन चाहन्छौँ, यो खालको घटना हुनु हुँदैन। घटना तपाईँहरूको गाउँठाउँमा भयो भने तपाईँहरूले आवाज उठाउनु पर्छ, अनि आवाज उठाउनु थालेका छन्। र आवाज मात्रै उठाएर हुँदैन, तर यसलाई जबसम्म सजाय हुँदैन तबसम्म हामी लागि पर्नुपर्छ। आज मात्रै हामीले एउटा रिपोर्ट पायौँ कि अलगढामा पनि यो केस घटना भएको रहेछ, अस्ति नै छ, जुलाई महिनामै भएको घटना। पछि यो रिपोर्ट भएर अनि उस त्यो एक्युजलाई पक्रा पनि परेर अहिले कोर्टमा उनलाई उभ्याइएको हामीले थाहा पायौँ, र यो घटना त्यहाँ पनि भएको भन्दैछ। र यसरी त्यसमा पनि एउटा अचम्मको कुरा चाहिँ हामीले तथ्य चाहिँ के पाउँदैछौँ भने त्यहाँनिर भूतपूर्व पुलिसकै मान्छे थियो है, पूर्व पुलिसमै काम गर्ने मान्छे, रिटायर मान्छे थियो भन्ने पनि एक्युज भन्ने कुराहरू सुन्दैछौँ। र यस्तो खालको घटनाहरू हेर्नुहोस्, आज यहाँ हामी आउँदा आउँदै हामीले यो कुरा सुन्यौँ, र यस्तो घटनाहरू चाहिँ एकदमै हाम्रो समाजमा हुनु हुँदैन, हामीले यसलाई चाहिँ एकदमै निगरानी गर्नुपर्छ भन्ने चाहिँ हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। सबैलाई जय गोर्खा। र विशेष हामी अस्ति 26 तारिक जुन घटना घटेको छ, एउटा सानो नाबालिकमा थिएँ, र त्यो विषयमा लिएर आज हामी यहाँनिर गोर्खा स्वतन्त्र समूह अनि गोर्खा गौरव संस्थान अनि भन्ने हिसाबले चाहिँ हामी आएको है। र विशेष म यहाँनिर अहिले नरेन्द्रज्यूले भन्नुभएको छ, म हाम्रो जनसाधारणलाई म यही भन्न चाहन्छु कि हामीले के अरे कसैलाई कुनै नानीलाई केही भयो भने चाहिँ हामी यसरी बजारमा आएर नाला जुरुसै गर्छौँ होइन, धेरै प्रेसर दिन्छौँ थानालाई, तर त्यति मात्रै चाहिँ होइन, त्यहाँदेखि उता हाम्रो ड्युटी भनेको चाहिँ कमसेकम देख्नेले सुन्नेले चाहिँ प्रशासनलाई त्यही हिसाबले उहाँहरूले जानकारी गरायो भने चाहिँ त्यो दोषीले पनि सजाय ठिकसँगले पाउँछ, होइन भने चाहिँ लास्टमा 2-3 महिना बसेर छुटिन्छ, अनि तपाईँ हामी नै भन्ने गर्छौँ कि पुलिसले पैसा खाएर छोड्यो भनेर, तर एक्चुली त्यो भएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी चाहिँ पुलिसलाई पनि कोअपरेट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यति भन्दै मेरो यो 2 शब्द राख्दै, र फेरि म तपाईँलाई भन्छु, यो हामीले आज प्रशासनलाई जुन हामीले मेमोरेन्डम दिएको छौँ, त्यो चाहिँ दोषीको लागि दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने नै हो।